कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपा प्रचण्ड माधव पक्ष र जसपा नेताहरूबीच समसामयिक राजनैतिक विषयमा छलफल सहकार्य गरेर जानको निम्ति प्रचण्ड माधव पक्षको प्रस्ताव। नेकपा विभाजन नभएको नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारी बैठकको निष्कर्ष। सत्ता सहकार्य प्रस्तावको अर्थ नभएको प्रश्नोक्ति। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान रोक्ने सहमति। युद्धविरामलाई पूर्ण रूपमा पालना गर्ने उल्लेख। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्ष र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। बिहिबार नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठबीच छलफल भएको हो। छलफलमा आगामी दिनमा सहकार्य गरेर जानको निम्ति नेकपा प्रचण्ड माधव पक्षले प्रस्ताव गरेको जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बताउनु भएको छ। छलफलमा जसपा नेताहरूले प्रचण्ड माधव पक्षको पार्टी कुन हो स्पष्ट पार्नको लागि आग्रह गरेको पनि उहाँले बताउनुभयो। आफूहरूले नेकपाको प्रस्ताव पार्टीको बैठकमा छलफल गर्ने बताएको पनि वरिष्ठ नेता महतोले बताउनुभयो। जसपा नेताहरूले पटक पटक आफूहरूले गरेको सहमतिमा धोका खाएको पनि स्मरण गराएका थिए। जसपा नेताहरूले आफ्नो पार्टीका सांसद रेशम चौधरी लगायतका नेताहरू अझै पनि बन्दी जीवन बिताउनु परेको भन्दै बन्दी रिहाईको लागि सङ्घर्ष गरिरहने बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणको लागि नेकपा प्रचण्ड माधव पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। नेपाली काङ्ग्रेसले नेकपा विभाजन नभएको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बिहिबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले नेकपा विभाजन नभएको निष्कर्ष निकालेको सहमहामन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। संसद बैठक बसेपछि कस्तो परिस्थिति सिर्जना हुन्छ त्यही अनुसार काङ्ग्रेसले निर्णय निकाल्छ। उहाँले भन्नुभएको छ, नेकपा दुवै पक्षबाट सत्ता सहकार्यको प्रस्ताव आए पनि तत्कालै काङ्ग्रेस सरकारमा जाँदैन। उहाँले संसदीय दलको नेता केपी शर्मा ओली नै भएको बताउनु भएको छ। नेकपा एकै रहन्छ वा परिस्थिति आउँछ भन्ने कुरा कम्युनिस्ट पार्टीको कुरा हो। उहाँले भन्नुभएको छ, त्यो संसद बैठक बसेपछि टुङ्गो हुन्छ। काङ्ग्रेसले सरकारमा जाने वा के गर्ने भन्ने बेला आएको छैन। उहाँले नेकपाको दुवै पक्षबाट आएको सत्ता सहकार्यको प्रस्तावको अर्थ नभएको स्पष्ट पार्नु भएको छ। काङ्ग्रेसमा एकमत छ। अहिलेको अवस्थामा कसैको पक्षमा लाग्ने भन्ने निर्णय गर्दा परिपक्व हुन्छ। उहाँले भन्नुभएको छ, कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरा हुन्छ, त्यसपछि हाम्रो भूमिका रहन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि नयाँ सरकार गठनको लागि काङ्ग्रेस निर्णायक भूमिकामा छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नाममा रहेको विवादमा फागुन 20 गते निर्णय सुनाउने भएको छ। बिहिबार न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले सो मुद्दामा सुनवाई सकेर निर्णय सुनाउने मिति फागुन 20 गतेलाई तोकेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि हालको सत्तारूढ दल निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा दर्ता भएको थियो। तर निर्वाचन आयोगमा त्यसअघि नै ऋषिराम कट्टेलको नाममा नेपाल कम्युनिस्ट पार्टी दर्ता कायम थियो। आफ्नो पार्टीको नामसँग मिल्दोजुल्दो नाम राखिएको भन्दै कट्टेलले निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। नयाँ सत्ता समीकरणको तयारी तीव्र भइरहेको बेला नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानजनक ढङ्गले बहिर्गमनको वातावरण बनाउन र नेकपा भित्रबाटै नयाँ प्रधानमन्त्री चुन्न प्रस्ताव गर्नुभएको छ। बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गौतमले सो प्रस्ताव राख्नु भएको हो। गौतम निकट नेता
ताज मोहम्मद मियाका अनुसार प्रचण्डलाई भेट्न गौतम बिहान 7 बजे खुमलटार पुग्नु भएको थियो। उहाँहरूबीच करिब 1 घण्टा कुराकानी भएको थियो। प्रचण्डसँगको भेटमा गौतमले ओलीलाई अपमान महसुस नहुने गरी प्रधानमन्त्रीबाट बिदा गरे मात्र नेकपा एकताबद्ध भइराख्न मद्दत पुग्ने बताएको मियाले बताउनु भएको छ। नेकपा दुई खेमामा विभाजित भएको बेला गौतम तटस्थ बसेर पार्टी एकताको पहल गर्दै आउनु भएको छ। उहाँले बुधबार मात्र विज्ञप्ति प्रकाशित गरी अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई पार्टी एकताको पहल गर्न आग्रह गर्नुभएको थियो। सर्वोच्च अदालतले संसद विघटनको कदम खारेज गरिदिएपछि प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने र पार्टी कार्यालय धुम्बारैमा सचिवालय बैठक बोलाएर पछिल्लो परिस्थितिबारे छलफल गर्नुपर्ने धारणा गौतमले राख्दै आउनु भएको छ। सांसदहरूले अन्तर मन्त्रालय समन्वयको अभावमा विकास निर्माणका कामहरू रोक्न नहुने बताएका छन्। राष्ट्रिय सभाधिको विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएको समस्याहरूको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गर्ने क्रममा सांसदहरूले मन्त्रालयहरूबीच समन्वय नहुँदा विकासका कामहरू प्रभावित हुने गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद दीनानाथ शर्माले विकास निर्माणका काममा विभिन्न मन्त्रालय र वन मन्त्रालयबीच झगडा परिरहने स्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। मन्त्रालयबीच समन्वय नहुँदा विकासका काम रोकिने गरेको उल्लेख गर्दै अन्तर मन्त्रालय समन्वय गरी स्वीकृत योजना निर्माण गरेर सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद रमेशजङ रायमाझीले पनि योजना बनाउँदा मन्त्रालयहरूबीच समन्वय हुनुपर्ने बताउनु भएको छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। रिठे डाँडा कटान गर्ने कार्य वन तथा वातावरण मन्त्रालयबाट रुख कटान गर्ने स्वीकृति पाउने बित्तिकै सुरु गरिने बताउनु भएको छ। ल्यान्डफिल्ड साइटको व्यवस्थापन पोखरा महानगरपालिकाले गर्ने भएकोले छलफल गरेर निकास दिन मन्त्रालय तयार रहेको पनि सचिव कोइरालाले बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले कुनै पनि आयोजनाको आवश्यक कागजात नपुर्याई जबरजस्ती स्वीकृति माग्ने गरिएको बताउनु भएको छ। कानुनले मागेको कागजात पुरा नगर्ने तर अनावश्यक दबाव र आरोप लगाउने प्रविधि रहेको बताउनुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विमानस्थलमा डिपो निर्माण गर्ने कार्य प्राविधिक विषय भएको र भण्डारण तथा सुरक्षाका विषयहरू अन्तर्राष्ट्रिय विषय भएकोले सोही अनुसार निर्माण गर्नुपर्ने बताउनु भएको छ। नेपालमा त्यस सम्बन्धी विज्ञ व्यक्ति नभएकोले भारतीय आयल निगम र विदेशी विज्ञहरूको सहयोगमा डिपिआर तयार भइरहेको र आगामी साताभित्रमा टेन्डर प्रक्रियामा जाने बताउनु भएको छ। फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकमा खाद्य ऐन 2023, औषधि ऐन 2035 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गतका प्रत्यायोजित विधान साथै आहारपूरक खाद्य पदार्थको नियमनको सम्बन्धमा सरकारवालासँगको छलफलका क्रममा सरकारवालाहरूले फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पार्ने गरेको बताएका हुन्। औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएको तथा चिकित्सकको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाहीको भागीदार हुनु परेको उहाँको भनाइ छ। फुड सप्लिमेन्ट संसारभरको प्रयोग भएको भए पनि नेपालमा भने असहजता भएको पनि शर्माले बताउनु भएको छ। नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेरै औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको बताउनु भएको छ। नेपाल चिकित्सक सङ्घका सभापति डाक्टर लोचन कार्कीले चिकित्सकहरूले आवश्यकता अनुसार प्रेस्क्रिप्सन लेख्न पाए पनि सरकारका दुई निकायले फरक कुराले चिकित्सकहरू प्रतिबन्धित भन्ने कि नभन्ने भन्नेमा अन्यल रहेको बताउनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत बताउनुभयो। सरकारले 31 जना सहसचिवको एकैपटक सरुवा तथा पदस्थापना गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 2 दिनपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एकैपटक 31 जना सहसचिवको सरुवा तथा पदस्थापना गरेको हो। स्रोतका अनुसार गृह मन्त्रालयमा खगेन्द्र प्रसाद रिजाललाई ल्याइएको छ। उहाँ यसअघि अख्तियार दुर्विनियोग अनुसन्धान आयोगमा हुनुहुन्थ्यो। यसैगरी छविलाल रिजाललाई पनि सञ्चार मन्त्रालयबाट गृहमा ल्याइएको छ। यस्तै रामप्रसाद आचार्यलाई रक्षा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको छ। लगानी बोर्डको कार्यालयमा रहेका धर्मेन्द्र कुमार मिश्र मधेसी आयोगमा पुग्नु भएको छ भने दीर्घराज मैनालीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा गरिएको छ।
पछिल्लो 24 घण्टामा देशभर थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3411 जनाको नमुना परीक्षण गर्दा 52 महिला र 60 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 2,73,872 पुगेको छ। तीमध्ये बिहिबार 84 सहित हालसम्म 2,70,223 जना निको भएका छन्। यस्तै कोरोना संक्रमणबाट हालसम्म 2,767 जनाको मृत्यु भएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 83 जनालाई मृत्यु हुनेको सूचीमा राखेको छ। यो यसअघि छुटेको सङ्ख्या भएको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 882 रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपा प्रचण्ड माधव पक्ष र जसपा नेताहरूको बीच समसामयिक राजनीतिक विषयमा छलफल सहकार्य गरेर जानको निम्ति प्रचण्ड माधव पक्षको प्रस्ताव। नेकपा विभाजन नभएको नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारी बैठकको निष्कर्ष। सत्ता सहकार्यको प्रस्ताव अर्थ नभएको प्रश्नोक्ति। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान रोक्ने सहमति। युद्ध विरामलाई पूर्ण रूपमा पालना गर्ने उल्लेख। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण स्थगित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेतले जनताको मतको अनादर गरेर सरकार चलाउन नसकेर काङ्ग्रेसले चलाऊ भन्दै नेकपाका नेताहरूले घर दैलो गरेको आरोप लगाउनु भएको छ। संसारबाट हराएको, बिलाएको, ओइलाएको कम्युनिस्ट यो देशमा झरीको च्याउ जस्तो फुर्र उम्रिया थियो। उहाँले भन्नुभयो, जसरी उम्रियो त्यसरी नै सिद्धियो। लौन अब काङ्ग्रेस सरकार बनाइदेऊ न भन्नै दिन आयो। लोकतान्त्रिक खेलकुद सङ्घ केन्द्रीय समितिले भरतपुरमा आयोजना गरेको नेपाल तरुण दल तत्कालीन सभापति शहीद शिवप्रसाद पौडेल हत्याको उन्मुक्ति अराजकताको विरोध सभामा बोल्दै नेता बस्नेतले देशमा फेरि संवैधानिक सङ्कट आउन सक्ने बताउनु भएको छ। फेरि प्रतिनिधि सभा भङ्ग गर्ने खास संवैधानिक बाटोमा जान सक्छ। उहाँले भन्नुभयो, सत्तामा बसेर मातिएकाहरू कसरी जान्छन् वा देशको निकास कसरी सम्भव छ, काङ्ग्रेस गम्भीर हुन जरुरी छ। उहाँले अहिले काङ्ग्रेस हचुवाको भरमा सरकारमा नजाने बताउनुभयो। एकल महिलाले न्याय खोज्दा हत्यारालाई लाहाछाप लगाएर किन छाडेको भनेर प्रतिप्रश्न गर्नुभयो।
नेपाल तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिवप्रसाद पौडेलको हत्यामा दोषी ठहर भई सजाय भोगिरहेका 3 जनालाई प्रजातन्त्र दिवसको अवसर पारेर आम माफी दिएपछि चर्को विरोध भइरहेको छ। हत्या गर्नेलाई फेरि कानुनी कठघारमा ल्याउनुपर्छ। उहाँले भन्नुभयो, साङ्केतिक आक्रोश राखेका छौँ, देशव्यापी कालो झण्डा युवा सडकमा आउनेछन्। कम्युनिस्टको सरकार भएकै बेला जेलभित्र हत्या गर्ने व्यक्तिहरूलाई कम्युनिस्ट सरकारले नै अनुमति दिएको आरोप उहाँले लगाउनुभयो। राष्ट्रपति जनताको अभिभावक हो कि होइन? उहाँले भन्नुभयो, तपाईँको श्रीमानको हत्या हुँदा तपाईँलाई कस्तो पीडा भएको थियो? नेता बस्नेतले काङ्ग्रेसलाई धेरै जिस्काए। युवा तरुण चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। शिव पौडेललाई जस्तै अरूलाई हत्या गरे हुन्छ भनेर धावा बोल्ने कोसिस नहोस्। उहाँले भन्नुभयो, सत्ताको आडमा काङ्ग्रेसलाई दुःख दिन खोजे सबैको जन्मकुण्डाली उतारेर बसेका छौँ। एक-एकको फाइल उल्ट्याएर कारबाही गर्दा तिमीहरूको पनि धेरै खुस्किएला। स्वर्गीय मदन भण्डारीको हत्यारा पत्ता लगाउन समेत राष्ट्रपतिलाई सुझाव दिनुभएको छ। काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले हत्या गर्ने व्यक्तिलाई पर्व उत्सवका अवसर पारेर छुटकारा दिने काम रोकिनुपर्ने बताउनु भएको छ। सिद्धियो काङ्ग्रेस भन्नेहरू किस्तीमै राखेर प्रधानमन्त्री बन्न काङ्ग्रेसलाई आग्रह गर्दैछन्। उहाँले भन्नुभयो, पुनः स्थापित संसदमा हत्यामा संलग्नलाई आम माफी दिएको बारे संसदमै आवाज उठाएर विरोध गर्ने पूर्व राज्य मन्त्री शेषनाथ अधिकारीले सर्वस्व सहित जन्मकैद पाएका व्यक्तिलाई आधा पनि सजाय नभोग्दै सरकारले सत्ताको दुरुपयोग गरेर आम माफी दिएको आरोप लगाउनु भएको छ। बागमती प्रदेशका सांसद मिलन बाबु श्रेष्ठले हत्याको सजाय भोगिरहेका व्यक्तिलाई सरकारले छुटकारा दिएर बदमासी गरेको बताउनुभयो। कुनै पनि हत्यारालाई आम माफी दिन नपाइने संविधानमै लेखौँ उहाँले भन्नुभयो। हत्यारालाई फेरि जेलमै राखेर सजाय दिनुपर्छ। केन्द्रीय अध्यक्ष देवेन्द्र शेरचनले हत्याराहरूलाई आम माफी गरेर ओली सरकारले न्यायमाथि नै प्रहार गरेको बताउनु भएको छ। काङ्ग्रेस नेत्री तथा शहीद धर्मपत्नी बिनु रायमाझी पौडेलले जेलभित्रै षड्यन्त्रपूर्वक निर्मम आक्रमण गरी हत्या गर्नेलाई फेरि जेलमा थुनामा राख्न माग गर्नुभएको छ। जेल जीवन भोगिरहेकाहरूलाई कैद मिनाहा गरेर ठुलो गल्ती गर्नुभयो। उहाँले भन्नुभयो, महिलाहरूको आँसुको बलिन धारा बगाउने वातावरणको अन्त्य होस्। यसैबीच क्रिकेट सङ्घ बागमती प्रदेशका कोषाध्यक्ष तथा क्रिकेटका प्रशिक्षक अनिल अधिकारीलाई सम्मान गरिएको छ। रक्तदान कार्यक्रममा 10 महिला सहित 51 जनाले रक्तदान गरेका थिए। सङ्घका केन्द्रीय सदस्य बच्चन कार्कीले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको कार्यक्रम केन्द्रीय महासचिव सुबोध प्रधानको अध्यक्षतामा भएको हो। कालिका समाचारमा अब अर्थ समाचार। जगदुल्ला जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR को काम सकिएको छ। आयोजना निर्माणको कुल लागत 19 अर्ब 90 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। अनुमानित लागत 22 अर्बबाट घटाई 19 अर्ब रुपियाँ हाराहारी अनुमान गरिएको आयोजना प्रमुख सञ्जय सापकोटाले जानकारी दिनुभएको छ। कुल 307 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम थालिए पनि भौगोलिक विकटताका कारण 106 मेगावाट मात्र विद्युत उत्पादन गर्न सकिने आयोजनाले जानकारी दिएको छ। आयोजनाको विद्युत उत्पादन गृह मुड्के चुला गाउँपालिका 4 इलमा बस्नेछ भने जगदुला गाउँपालिका वडा नम्बर 1 र 2 मा ड्याम निर्माण गरिनेछ। आयोजना बनाउन पहिलो चरणमा 258 रोपनी जग्गा अधिग्रहण भएको छ। अर्ध जलाशय आयोजनाको निर्माण कार्य 6 वर्षभित्र पुरा गर्ने लक्ष्य लिएको छ। करिब 7.1 किलोमिटर भूमिगत सुरुङ निर्माण गरी इलस्थित 300 मिटर भित्र रहेको विद्युत उत्पादन गृहमा खसालेर विद्युत उत्पादन गर्ने लक्ष्य छ। जगदुल्ला गाउँपालिका 1 हुरीकोटमा 23 मिटर उचाइको जलाशय युक्त ड्याम निर्माण हुने, ड्यामको 100 मिटर चौडाइ हुनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान रोक्ने सहमति भएको छ। केही दिन यता दुई देशबीचको सीमा क्षेत्रमा दुवैतर्फको सेनाले गोली हानाहान गरेका थिए। वार्तामा दुवै पक्ष फेब्रुअरी 24 देखि सीमा क्षेत्रमा गोली हानाहान रोक्न सहमत भएको बीबीसीले जनाएको छ। दुवै देशका सेनाका DGMO बीच हटलाइन मार्फत वार्ता भएको समाचारमा उल्लेख छ। दुवै देशबाट सीमामा लगातार गोली हानाहान भएपछि वार्ता भएको थियो। वार्तापछि जारी संयुक्त वक्तव्यमा दुवै पक्षले सीमारेखा र अन्य क्षेत्रमा पूर्व सहमति, आपसी समझदारी र युद्धविरामलाई पूर्ण रूपमा पालना गर्ने उल्लेख गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण अनिश्चित समयलाई स्थगित गरेको छ।
दोस्रो चरणको प्रशिक्षण सुरु भएको 2 हप्तामा स्थगित हुन पुगेको हो। क्यानले फागुन 22 देखि सुरु हुने काठमाडौँ मेयर कप 2077 लाई कारण देखाउँदै मङ्गलबारदेखि स्थगित गरेको जनाएको छ। क्यानले फागुन 2 गतेदेखि दोस्रो चरणको प्रशिक्षणमा 20 खेलाडीलाई राखेको थियो। मेयर कप सकिँदा फागुन पनि सकिन्छ, त्यसपछि तत्काल बोलाउने वातावरण हुन सक्छ। के निर्णय हुन्छ त्यसमा भर पर्छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले भन्नुभएको छ। मेयर कपपछि प्रशिक्षकसँग छलफल गरेर टुङ्गो लगाउने छौँ। झट्ट हेर्दा क्याम्प राखिराख्नुपर्ने परिस्थिति भने देखिँदैन। अनिश्चित समयको लागि स्थगित भएको हो। परिस्थिति हेरेर मात्र प्रशिक्षण थाल्ने छौँ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नेकपा प्रचण्ड माधव पक्ष र जसपा नेताहरूबीच समसामयिक विषयमा छलफल सहकार्य गरेर जानको निम्ति प्रचण्ड माधव पक्षको प्रस्ताव। नेकपा विवादन नभएको नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारी बैठकको निष्कर्ष। सत्ता सहकार्य प्रस्तावको अर्थ नभएको प्रश्नोक्ति। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान रोक्ने सहमति। युद्ध विरामलाई पूर्ण रूपमा पालना गर्ने उल्लेख। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।